the tables. May I have your attention, please? I can still see people very much engrossed. That's pretty much obvious. Yeah. Can I have your attention for a bit? Ekchinlai, let's stop our consultations. Ekchinlai, this is going to be difficult when your mind is working, but that's called creating agile environment. So let's test ourselves. Let's see how good you perform. Right? It's good, I mean, very easy to talk, but very difficult to act. At least I am told so. Okay, thank you. This looks like a good crowd. All right, मैले धेरै मोमेन्ट हामी लिँदैनौँ. एज एउटा इम्पोर्टेन्ट बुक हामी लन्च गर्दैछौँ. अघि नै मैले जुन त्यो लिङ्कको बारेमा कुरा गरेको थिएँ, इट्स द सेम अब्जेक्ट, राइट? जस्ट टु क्रिएट अ डकुमेन्ट, एन इन्फर्मेसन बेस एन्ड एकाडेमिक इनपुट, अलिकति डेटा बेसहरू क्रिएट गर्नलाई, वेयर इन वी क्यान गो एनीबडी इन्ट्रेस्टेड इन एचआरको everything here in Nepal, अनि अलिकति academic inputsहरू लिएर we have published a book. I still am not happy with the last table. Please, एकछिनलाई, not long, we're not going to take long, all right? So this is, in the presence of you all and marking this very important conference, meeting Convergence herein, we are accomplishing this formality. And without further ado, and to give you the details about this book, before I invite our MD, let us all together welcome our very important guest today, who's here for this very important formality, the founding Vice Chancellor of Kathmandu University, Professor Suresh Raj Sharma. Thank you so much, sir, for sparing your very valuable time. Now, to tell us about the book and to facilitate with the major proceedings of this particular segment, I have the pleasure of inviting up on stage the MD of Growth Sellers, Mr. Mohan Ojha. धन्यवाद शिवानी मैम. यो जुन बुकको विषयमा शिवानीजीले भन्नुभयो त्यसको पछाडि कथा छ. मेरो नेपालको मेरो आफ्नो करियरको 33 वर्ष अहिले रनिङमा, त्यसमध्येको 30 वर्ष मैले कर्पोरेटमा बिताएँ र त्योभन्दा अगाडिको 3 वर्ष मैले मेरो करियर अन्य विभिन्न इस्युजहरूमा बिताएको थिएँ. 33 years I'm running in Nepalese corporate society. So, was start my career very scratch level. त्यसका लागि कुनै दिन समयमा यस्तो परिस्थिति आएन. I'll share definitely. र त्यसको ब्याकग्राउन्ड किन मैले भनिरहेको छु भने यो बुक कसरी पब्लिस्ड भयो र के यसको उद्देश्य के हो, यसको पछाडि बिहाइन्ड द अब्जेक्टिभ्स के हो भन्ने केसमा यो 4 वर्ष अगाडि मैले म नेसन वाइडमा घुम्दाखेरि मैले डिफ्रेन्ट प्रकारका कल्चर, डिफ्रेन्ट प्रकारका मान्छे, यो विभिन्न नेपाली सोसाइटीको विभिन्न अङ्गसँग म अराउन्ड हामीसँग अहिले 77 डिस्ट्रिक्ट्स, सो मैले अराउन्ड 62 डिस्ट्रिक्ट भिजिट गरिसकेको छु. सो एचआर पर्सपेक्टिभबाट हेर्दाखेरि म पनि यो दुईटा बिग अर्गनाइजेसनमा मेरो 20 वर्ष मैले जागिरी पनि बिताएँ र हामीले काम गर्दाखेरि एडमिनिस्ट्रेसन डिपार्टमेन्ट, त्यसपछि पछि गएर त्यो पर्सनल डिपार्टमेन्टमा कन्भर्ट भयो र पछिल्लो 15-16 वर्ष कोर एचआरमा मैले बिताउने अवसर पाएँ र लर्निङ बाई डुइङ म पढेर भन्दा पनि प्र्याक्टिकल लाइफमा एचआर बने, जुन मेरो लागि गर्वको कुरो हो. र म नेपाली एचआरलाई चाहिँ प्रोफेसनल वेमा कसरी लैजान सकिन्छ, बिहान स्ट्यान्डर्ड चार्टरको सिओले बोल्नुभयो लेभलमा, स्ट्राटेजिक लेभलमा एचआरलाई कसरी पार्टनर बनाउन सकिन्छ र एचआर प्रोफेसनलहरूले अर्गनाइजेसनलाई कसरी लिड गर्ने फ्युचर डेजमा. अब पालो हाम्रो हो अर्गनाइजेसन लिड गर्ने, अब पालो पिपुल म्यानेजमेन्टको हो भन्ने बेसमा 4 वर्ष अगाडि मैले एचआरलाई डिफ्रेन्ट वे आउटमा मैले त्यसलाई लिङ्क जोडेँ. म पोखरा भिजिट गर्न जाँदा
मैले दिनभरि मेरो काम सिद्ध्याएर इभिनिङमा म लेक साइड घुम्न जाँदाखेरि त्यहाँ स्याङ्जा वालिङ विभिन्न क्षेत्रबाट आएका दिदीहरू दाईहरू त्यहाँ पानी बेच्थे, पुस्तकारी बेच्थे अनि उनीहरूसँग इन्टरेक्सन गर्थेँ। सो कहाँबाट आउनुभयो, ब्याकग्राउन्ड के हो, कहाँ बस्नुहुन्छ, बच्चाहरूलाई कसरी पढाइराख्नु भएको छ, यो सबै पर्सपेक्टिभमा गर्दा त्यसलाई मैले एचआरसँग लिङ्क जोडेँ। म धोबीघाट बस्छु, पुलचोकमा मेरो अफिस छ। इभिनिङमा त्यो जौलाखेलको एनटिसी अगाडिपट्टि हाम्रा तराईतिरका दाजुभाइहरूले हाम्रै दाजुभाइहरूले त्यो केरा स्याउ बेचिरहेका हुन्छन् अनि उनीहरूसँग म घन्टौँ वार्तालाप गर्थेँ। सो उनीहरू त्यो पोल्युसनमा जुन किसिमले आफ्नो तरकारीहरू, आफ्नो फलफुलहरू जुन किसिमले आफ्नो लाइफहरूलाई उनीहरूले डोर्याइरहेको थियो, त्यो पर्सपेक्टिभमा त्यहाँ चाहिँ उनीहरूको हेल्थको विषयमा राज्यले सोच्ने कि नसोच्ने। सो एचआर अब एउटा डिपार्टमेन्टभित्रको अपोइन्टमेन्ट लेटर दिने, पर्फर्मेन्स अप्राइजल मात्रै हेर्ने या बेसिक फन्डामेन्टल एचआर होइन। अब एचआरलाई हामीले हरेक क्षेत्र, हरेक तबकासँग जोड्न सक्नुपर्छ। त्यो पर्सपेक्टिभमा 4 वर्ष अगाडि मैले आर्टिकल लेख्न थालेँ मेरो एकजना साथीको सहयोगमा र मैले 2.5 years अराउन्ड 200 आर्टिकल्स लेखेँ। हजुरहरूले याद गर्नुभयो होला, धेरै मेरो कलिग्सहरू, समकालीन साथीहरू पनि यहाँ हलमा हुनुहुन्छ। अनि त्यो एचआरलाई मैले पिपुल पावर भन्ने एउटा शीर्षक दिएँ द हिमालयन टाइम्सलाई, टिएसटीलाई, र 2.5 years कम्प्लिटली 200 आर्टिकल्स पब्लिस्ड भयो। र मैले त्यसपछि के फिल गरेँ भने मान्छेले त्यो आर्टिकल पढ्यो अनि पत्रिका पढ्यो सिद्धियो। तर त्यसलाई मैले के गरेँ भने कलेक्सन बुकको रूपमा आजभन्दा 2 वर्ष अगाडि मैले त्यसलाई पब्लिस्ड गरेँ बुकको रूपमा। त्यो मेरो इन्डिभिजुअल आर्टिकलहरू थियो र 1000 अफ बुक मैले पब्लिस्ड गरेर इच इन्डिभिजुअल एचआरलाई जतिलाई मैले भेटेँ, बुझेँ, जाने, इभन कलेजहरूमा न्यू कमर एचआरहरू जो एमबिए एचआर पढेर अहिले यो इन्डस्ट्रीमा आउनु खोजिरहेको छ, मैले सबैलाई त्यो बुक चाहिँ डिस्ट्रिब्युसन गरेँ। र यसपाला नयाँ चिज के दिने त 2020 हामी एचआर मिट ड्यु टु पेन्डामिक मैले बिहान पनि भने क्यान्सल गऱ्यौँ। यसपाला नयाँ चिज के गर्न सकिन्छ भन्दाखेरि 2-3वटा नयाँ पर्सपेक्टहरू जोडेँ जुन हाम्रो आजको होस्टले बिहान पब्लिस्ड पनि गरिसक्नु। मैले मेरो वेलकम स्पिचमा पनि भने र भोलि हामी 2-3वटा पर्सपेक्टमा काम गर्दैछु। एप्रिसिएसन सिस्टम नै छैन हामी कहाँ, होइन? यो समाज, परिवार, अर्गनाइजेसनभित्र एप्रिसिएसन सिस्टमहरूलाई कसरी लागू गर्ने अनि यो अर्गनाइजेसनलाई कसरी चाहिँ बेस्ट कल्चर, बेस्ट एचआरमा विभिन्न प्र्याक्टिसहरू, राम्रा प्र्याक्टिसहरू गर्ने अर्गनाइजेसनलाई कसरी चाहिँ एप्रिसिएसन गर्ने, कसरी अवार्ड गर्ने, यस्ता किसिमका कल्चरहरू बिस्तारै हाम्रो बिचमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथमा यो एचआर मिटको तयारी हुँदाहुँदै 3 महिना अगाडि मेरो दिमागमा के आयो भने अब चाहिँ यो प्र्याक्टिसनरहरूले आफ्नो जुन त्यो आफ्नो करियरमा जुन किसिमले उहाँहरूले विभिन्न क्षेत्रमा फिल गर्नुभएको छ यता एचआरभित्रका विभिन्न सब्जेक्ट म्याटरहरूमा, त्यसलाई चाहिँ अब चाहिँ आर्टिकलको रूप धारण गरेर त्यसलाई चाहिँ अब एचआरमा एउटा लेभलको एक्सपिरियन्स सेयरिङको यो प्याटर्न चाहिँ डेभलप गर्नु पऱ्यो भनिसकेपछि मैले अराउन्ड 60-70 प्रोफेसनलहरूलाई मैले रिक्वेस्ट गरेँ। त्यसमध्ये 49 आर्टिकल्स, some articles from India and some articles from US and Middle East and some articles from academician र त्यस्तै गरेर म्याक्सिमम 40+ आर्टिकल्स एचआर प्रोफेसनलबाट कलेक्सन भयो। त्यो कलेक्सनलाई बुकको रूप धारण गरियो र त्यो बुक चाहिँ आज मैले आदरणीय यो देशमा एजुकेसन सिस्टममा एउटा लेभलको रिभ्युलेसन जसले चेन्ज ल्यायो, पहिले उहाँलाई अनुरोध गरेँ कि हजुर जस्तो व्यक्तित्वले यो मासमा 5 मिनटको समय निकालिदिनु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेँ। संस्थापक भाइस चान्सलर डाक्टर सुरेश शाह शर्मा सरलाई, र त्यो बुक आज उहाँले लन्च गर्नुहुन्छ। राइट आफ्टर यो सेसन पछि त्यो बुक लन्च भइसकेपछि त्यो बुक यहाँहरूलाई डिस्ट्रिब्युसन पनि हुन्छ र त्यो बुकहरू सबै कलेजहरूमा जहाँ एमबिए एचआर पढाइ हुन्छ रिफरेन्स बुकको रूपमा पनि हामी पठाउँछौँ। न्यू कमर भाइ बहिनीहरू जो एचआरमा आउन यो नेपालको एचआरको क्षेत्रमा आउनु खोजिरहन्छ उहाँहरूलाई रिफरेन्स बुकको रूपमा हुन्छ र आउट अफ भ्याली पनि विभिन्न क्षेत्रमा हाम्रो रिलेटेड क्षेत्रमा हामी यो बुकलाई चाहिँ पठाउँछौँ। यो बुकको चाहिँ यसरी चाहिँ हामीले कलेक्सन गरिरहेको छौँ र भोलि यो बुक राइटरहरूलाई हामी यो हलमा उपस्थित बुक राइटरहरूलाई हामी भोलि हाम्रो जुन एप्रिसिएसन सेसन छ त्यसमा हामी एप्रिसिएसन पनि गर्न गइरहेछौँ। र अब म यो बुक लन्चिङको लागि आदरणीय हाम्रा आदरणीय व्यक्तित्व काठमाडौँ युनिभर्सिटीका संस्थापक भाइस चान्सलर प्रोफेसर डाक्टर सुरेश राज शर्मा सरलाई म स्टेजको लागि हार्दिक अनुरोध गर्दछु।
Liberty of HR Thought, HR professional related your book, Liberty of HR Thought. You formally Professor Dr. Sharma ज्यूबाट धन्यवाद आदरणीय गुरु सुरेश राज सर र अब सरलाई मैले फेरि दोहोऱ्याएर बोलाउनु भन्दा सरका सारा गर्वित दुई शब्द यो फ्लोरलाई चाहिँ प्रदान गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। कति टाइम छ आज यस समारोहमा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, सहभागीज्यूहरू र सबै के भने अब बिजनेस वर्ल्ड, इकोनोमिक वर्ल्डका भावी प्रतिभाहरू, मलाई आज मोहन ओझाजीले भन्नुभयो यो चाहिँ अब हामीले नयाँ संसारमा हामी उत्रिँदैछौँ। अब नयाँ संसारमा उत्रिँदाखेरि अबको च्यालेन्ज कस्तो होला भन्ने बारेमा चाहिँ मभन्दा नयाँ पिँढीकै मान्छे आइदिनु भए झन् राम्रो हुन्थ्यो होला जस्तो पनि लागेको थियो मलाई विमोचन गर्नको लागि। अब मैले आफैले अब कति धेरै समय त छैन होला मलाई, मात्रै पनि म के भन्छु भनेदेखि यहाँ छैन भन्ने होइन कि हामी कहाँ छ भन्ने संस्कार चाहिएको छ। छैन भन्नलाई हामीलाई एउटा गतिलो संस्था बनाउनु पर्यो। सोझो उत्तर के हुन्थ्यो भने त्यो संस्था चलाउने मान्छे पनि छैनन्। संस्थामा अब हामीले शिक्षण संस्था बनाउने हो भनेदेखि त्यो स्तरको मान्छे पनि छैनन्, त्यो स्तरको सुविधा दिने सम्भावना पनि छैन, त्यो स्तरकै विद्यार्थीहरू नपाउन पनि सक्छौँ भन्ने धेरैको भनाइ थियो। होइन, त्यो छैन नभनौँ, छ भन्नु न। हामीसँग के छ त भन्दाखेरि थुप्रै थोक छ। हामीसँग छ प्रकृतिले दिएको यति सुन्दर मुलुक छ, असाध्यै राम्रो मुलुक। बाहिरको विदेशीहरू हामी कहाँ यहाँ आउँछन्, किन आउँछन् त भन्दाखेरि यो मुलुक सुन्दर छ, असाध्यै राम्रो छ भनेर आएको छ। अनि अब यो सुन्दर छ भनेदेखि हाम्रो जवाफदेही चाहिँ के भनेदेखि त्यो सुन्दरतालाई पनि बिग्रिन नदिने, अझ राम्रो सुन्दर बनाउने पनि हाम्रै काम छ। अब त्यो सबै गर्नको निम्ति हाम्रो निम्ति हामी डराउने होइन, त्यो चुनौतीलाई स्वीकार गर्ने संस्कार चाहिँ हामीलाई चाहिन्छ। त्यसको निम्ति अनि मैले 2-3 ठाउँमा काम गरेँ। एउटा काम गरेको थिएँ सुरुमा त मेरो विषय चाहिँ केमिस्ट्री हो, रसायन शास्त्रमा मैले पढेको हो। एमएससी पनि त्यसैमा गरेँ, पिएचडी पनि त्यसैमा गरेँ र त्रिभुवन विश्वविद्यालयमा पढाउन थालेँ। धेरै पहिले 1964मा सुरु गरेको मैले पढाउनलाई। त्यो बेलामा पढाउन थालेँ। अब त्रिभुवन विश्वविद्यालय भर्खर मास्टर लेभलको पढाइ त 65देखि सुरु भएको। 65मा सुरु भएको, फर्स्ट ग्रुपदेखि नै पढाउनु पर्यो। मैले पनि एमएससी मात्रै गरेको थिएँ, एमएससीमै पढाउनु पर्यो। त्यो बेलामा सुरु गऱ्यौँ। अनि सुरु गरिसकेपछि अब त्यो बेलाको च्यालेन्ज चाहिँ त्यहाँको पढाइ राम्रो गर्नको निम्ति हामीले लागि पर्नुपर्ने थियो। राम्रै गरेका थियौँ। त्यो बेलामा झन्डै धेरै वर्षसम्म पढाएँ मैले। अनि पढाइसकेपछि पिएचडी गरेर आइसकेपछि, पिएचडी गर्न जान लागेको बेलामा चाहिँ एउटा संस्था बनाउनको निम्ति मलाई त्यो बेलाको शासकहरूबाट, अब शासक भन्दाखेरि म नाउँ नै लिनु पर्दाखेरि चाहिँ त्यो बेलामा भर्खर राजा भएको राजा वीरेन्द्रले मलाई चाहिँ एउटा संस्था बनाउनु परेको छ यहाँ। त्यो संस्थाको नाउँ चाहिँ इन्स्टिट्युट अफ एप्लाइड साइन्स एन्ड टेक्नोलोजी बनाउनु परेको छ। तिम्रो सब्जेक्ट पनि त्यो सब्जेक्टसँग सम्बन्धित भएको हुनाले त्यो बनाउनको निम्ति एउटा कन्सेप्ट पेपर त्यसको त्यो नै बनाइदियो भन्ने कुरा। कन्सेप्ट पेपर हाम्रो इच्छा चाहिँ यो छ भनेपछि त्यो काम मलाई सबभन्दा पहिले दिएको हो। त्यो कामको संयोजन मैले गरेँ। अरू 2जना विद्वानहरू मेरो गुरुहरू नै हुनुहुन्थ्यो।
अनि त्यो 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 तयार भएपछि त्यो इन्स्टिट्युट चाहिँ अहिले धेरै राम्रो अगाडि त धेरै बढ्न पाएनौँ, तर अहिले धरानमा भएको त्यो फुड साइन्सको सेन्टर अफ फुड टेक्नोलोजीको चाहिँ त्यसको सुरुवात गर्ने नि हामी नै थियौँ। म त्यसको अब क्याम्पस चिफ त्यो बेलामा एसिस्टेन्ट डिन भएको थिएँ, त्यो भएर काम गरेको थियौँ। र त्यसको मेन काम चाहिँ फुडको मात्रै होइन, यो ड्रगको पनि, मेडिसिन भनौँ न, ड्रग भन्नाले चाहिँ मेडिसिनल वर्ल्डको पनि क्वालिटी कन्ट्रोल हुनुपर्छ। हामीले जे निकाल्छौँ क्वालिटीको निकाल्नुपर्छ। त्यो क्वालिटीमा कसैको पनि शङ्का नहुने किसिमको हुनुपर्छ। त्यस्तो चिज निकाल्यौँ भने चाहिँ बाहिरको मार्केट पनि असाध्यै राम्रो पाइन्छ, तर क्वालिटी दिन सकेनौँ भनेदेखि मार्केट चाहिँ चाँडै नै सिद्धिन्छ। त्यस कारणले क्वालिटी भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ। त्यही विचार गरेर अनि हामीले ल क्वालिटी कन्सियसनेस चाहिँ फुड आइटम्समा क्वालिटी होस्, मेडिसिनल कुराहरू सबै हामीले दिएको कुरामा औषधि खानेमा क्वालिटी होस्, त्यसै त्यो गर्दा गर्दै अरू जुनसुकै चिज उत्पादन गर्छौँ त्यसमा क्वालिटी होस् भन्नको निम्ति त्यो संस्था बनेको थियो। त्यसको नेतृत्व पनि गरेँ मैले, अलिक केही दिन गरेँ। त्यसपछि अर्को काममा परेँ म। फेरि मैले पिएचडी गरेर आएपछि मैले गर्न खोजेको रिसर्च थियो, तर रिसर्चमा चाहिँ मैले लन्डनमा गरेँ पिएचडी। त्यहाँ गर्दाखेरि मैले जुन इन्स्ट्रुमेन्ट्सहरू चलाएर पिएचडी गरेँ त्यो इन्स्ट्रुमेन्ट एउटा पनि नेपालमा थिएन। अब मेरो विकल्प के त, उहीँ गएर बस अथवा त्यो कुरा पुरै छोडिदेऊ, होइन त्यो आउँछ होला भनेर पख्ने हो भने अहिलेसम्म पनि आएको छैन। मैले युज गरेको इन्स्ट्रुमेन्ट्सहरू नेपालमा अहिले पनि छैन। दे आर भेरी एक्सपेन्सिभ इन्स्ट्रुमेन्ट्स। त्यो इन्स्ट्रुमेन्ट परेको हुनाले मैले पिएचडी गरेकै एरियामा जुन विशेषता भएको मेडिसिनल केमिस्ट्रीमा गरेको थिएँ, विशेषता भएको सब्जेक्ट नै मैले काम गर्न पाइनँ। तर त्यो काम नगरे पनि मलाई फेरि एउटा काम के दिइयो भनेदेखि नेपालको मान्छेहरू थुप्रै थरी छ, धेरै बुद्धि भएको पनि छ, धेरै सामर्थ्य भएको पनि छ। त्यसलाई पनि झनै विकास गर्नु पर्यो। तर केही पनि छैन, केही गरेको छैन, तर पेट मात्रै भएको मान्छेलाई पनि उसलाई पनि फ्युचर दिनु पर्यो। फ्युचर दिनु पर्यो भनेपछि हामीले त्यो दिनको निम्ति मस्तिष्कले गर्ने काम, मुखले गर्ने काम, पुस्तक हेरेर गर्ने काम, त्योदेखि बाहेक हातले गर्ने काम त मजासँग गर्न सक्छन् नि उनीहरूले। त्यसैले स्किल ओरिएन्टेड ट्रेनिङको एउटा संसार बनाइदेऊ भन्ने कुरा मलाई गभर्मेन्टले नै भन्यो, राजाले नै भनेको त्यो बेलामा। ल त्यो पनि गर्छु भनेर सुरु गर्दाखेरि चाहिँ अनि हामीले त्यसमा काम गर्दा गर्दै यो अहिले नाउँ भन्छन् काउन्सिल फर टेक्निकल एडुकेसन एन्ड भोकेसनल ट्रेनिङ, CTEVT भन्छ। त्यो CTEVTको संस्था निर्माण गर्ने अभिभारा चाहिँ मैले कहाँ केमिस्ट्री पढेको मान्छे अर्को ठाउँमा आइपुगेँ हो, होइन। त्यहाँ त्यो पनि राम्रैसँग आयो। त्यो बेलामा भनेको अहिलेसम्म पनि अझ राम्रो गर्न त म धेरै वर्ष बस्न सकिनँ, मेरो एरिया चाहिँ होइन त्यो, त्यही पनि प्रयास चाहिँ त्यसैमा भयो। अनि त्यसपछि फेरि अगाडि बढ्दै जाँदाखेरि ओहो नेपालको शिक्षा त धेरै पछि पो हुन थालेछ संसारको शिक्षा हेर्दाखेरि। अब आइसिटी भनौँ न, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको त अहिले संसारै भएको छ। यति राम्रो, यति तीव्र विकास भएको छ। साइन्स त मैले पढेको हो, तर आइसिटी पढेको त होइन। त्यही पनि त्यो आइसिटीको पनि यहाँ युज भइसक्नु पर्दो रहेछ। हामीले व्यापार गर्न त जान्यौँ, व्यापार कुन बेलाको व्यापार भनेदेखि मान्छेले कामै कुनै वस्तु किन्न नै नपाएको बेलामा गरेको व्यापार, प्रतिस्पर्धा गर्न सक्ने व्यापार होइन कि पाउँदै नपाइएको कुरालाई चाहिँ दिन सक्ने व्यापार, त्यस्तो बेलाको व्यापारमा चाहिँ परेको रहेछ। त्यसै मोडर्न म्यानेजमेन्ट पढाउनु पर्यो, म्यानेजमेन्टमा गर्नु पर्यो भन्दाखेरि इकोनोमिक्स पढेको त होइन मैले, म्यानेजमेन्ट पढेको पनि होइन, तर पढेर बुझ्न सक्ने भएको त हो। त्यति भएको हुनाले अनि त्यसपछि त्यो संसारमा राम्रो किसिमको मोडर्न म्यानेजमेन्ट पनि भएन। अब त्यो टपिकमा चाहिँ अब म बिस्तारै आइपुगेँ। यहाँहरूले लेख्नुभएको पुस्तक योभन्दा पहिले पिपुल एन्ड पावर भन्ने त्यो पुस्तक, अहिलेकै पुस्तकको पनि यसले गर्न खोजेको कुरा, त्यो कुरा चाहिँ
हामीले अब सुरु त गरिदिनु पर्यो नि। अब म्यानेजमेन्टको लागि छैन, कमर्सको मात्रै पढाइ हुन्थ्यो यहाँ। कमर्सले चाहिँ सबै म्यानेजमेन्टलाई कभर गर्दैन थियो। त्यस कारणले त्यो कमर्सको पढाइ भएको बेलामा चाहिँ अब पहिले सबभन्दा पहिले मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन भन्ने प्रोग्राम हामीले सुरु गऱ्यौँ। अनि तिमीसँग मान्छे थिए त त्यो पढाउने? तपाईँले सोझो उत्तर चाहिँ मान्छे थिएनन्। तर मान्छे थिएनन् भन्ने कुरा सुरुमा त भन्न पाइन्छ, तर 1 वर्षमा पनि भन्न पाइँदैन। मान्छे खोज्नु पर्यो। अब जस्तो मान्छे छन् बाहिर भएको मान्छेलाई पनि, विदेशी मान्छेलाई पनि यहाँ आएर मद्दत गरिदियो भन्नु पर्यो। हामी कहीँ भएको मान्छेलाई पनि पहिल्याउनु पर्यो। राम्रो मान्छेहरू प्रशस्तै छन्, यहीँ पनि छन्। त्यस कारणले त्यो मान्छेलाई चाहिँ जम्मा गरौँ न, सम्भव छ भनेर त्यो प्रोग्राम सुरु गर्ने बेला सबभन्दा ठुलो च्यालेन्ज मैले लिनु परेको च्यालेन्ज चाहिँ त्यही नै थियो। सबभन्दा पहिले हामीले सुरु गरेको म्यानेजमेन्टको एकैचोटि मास्टर लेभलको प्रोग्राम सुरु गऱ्यौँ। अनि सुरु गर्दै जाँदाखेरि अब पहिलो वर्ष त के हो यहाँको पढाइ कस्तो हुन्छ भन्दा धेरै विद्यार्थी पनि नभएको बेलामा अब 2-3-4 वर्षपछि चाहिँ अनि थेक्नै नसक्ने भयो। फेरि हामीले चाहिँ त्यो भर्ना हुने बेलामा त यहाँ बस्नै नहुने। म ट्रेकिङ पनि अलिअलि गर्थेँ, ट्रेकिङ गर्न जान्थेँ त्यो बेलामा। यहाँ कसले भन्छ, कसले अब भएन भन्ने बित्तिकै रिसाइदिन्छन् उनीहरू, होइन। अहिले भएन भने पक्नु अर्कोपल्ट ट्राई गरौँ भन्ने त होइन कि अरू ठाउँ पनि ट्राई गर्ने, यस्तो कुरा भइरहेको थियो। तर जे भए पनि त्यो सुरु गऱ्यौँ। अनि इन्जिनियरिङ सुरु गऱ्यौँ, मेडिकल साइन्स सुरु गऱ्यौँ। अब यो गर्दा गर्दै साइन्सेसको पनि अरू एरिया सुरु गऱ्यौँ। नेपालमा पनि एउटा युनिभर्सिटीकै तहको संस्था बनाउन सक्ने तागत त नेपाली भित्रै पनि रहेछ नि। नेपाली मान्छेमा छैन भनेर हामीले नपत्याउने होइन कि आफूले आफूलाई पत्याउनु। पहिले आफूले आफूलाई पत्याएपछि पत्याएको मान्छेलाई जम्मा गरौँ अनि राम्रो भइहाल्छ नि। त्यस कारणले त्यो विचार गरेर सुरु गऱ्यौँ। गर्दा गर्दै नेपालमा कस्तो भनेदेखि पोलिटिक्स त स्टेबल छैन। के हो पोलिटिक्समा कहिले को आउँछ, कहिले कुन पार्टीको आउनुहुन्छ, कहिले कुन पार्टीको आउनुहुन्छ। ओहो, उहाँहरूलाई त के भन्यौँ भनेदेखि तपाईँहरूलाई हामी आदर गर्छौँ, तर काम गर्न चाहिँ हामीलाई दिनुहोस्। काम तपाईँहरूले गर्नु पर्दैन। अब काम गर्न हामीलाई पत्याइदिनुहोस् अथवा हामीलाई दिनुहोस् काम गर्नलाई। ल दिन्छौँ, बरु पैसा नदिए पैसा त हामी धेरै दिन सक्दैनौँ, नदिए हुन्छ। पैसा हामी नै सृजना गरौँला, हामीले यथार्थ कुरा भन्छौँ, हामी जम्मा गरौँला भन्यो र नभन्दै हामीले गऱ्यौँ। म अब नेपालको ठाउँमा एकजना भाइस चान्सलर भएको मान्छे 4 वर्षको लागि हुन्छ। 4 वर्ष भइसकेपछि अर्को भाइस चान्सलर खोज्न थालिन्छ यहाँ। मलाई त अर्को खोज्ने भन्दा चाहिँ अहिले तिमी जान पाइँदैन पो भन्न थाल्यो। अब बाहिर निस्किन पाइँदैन। त्यो भन्दा भने यही मुलुक हो जुन मुलुकमा दोस्रो टर्म पनि दिन नसकेको ठाउँमा म 6 पल्ट भाइस चान्सलर भएँ। 6 पल्ट। अब इन्जिनियरिङलाई उकास्न अथवा आइसिटी भनौँ, बायोटेक्नोलोजी भनौँ, यो सबै सब्जेक्टहरू पनि हामीले सुरु गरिसक्यौँ। अब झन्डै नेपालमा पढाइ नहुने कुनै पनि सब्जेक्ट छैन। अब त्यस्तो अवस्थामा हामी पुर्यायौँ। तर हुँदैन भनेको भए पुग्दैन थियो, हुन्छ भनेको हुनाले पुग्यो। तर बाहिरकोसँग कम्पिट गर्ने कतिको छ त भन्दाखेरि कुनै कुरामा त भइसक्यो। तर एकैचोटि खोज्यौँ भनेदेखि एउटा पनि नहुन पनि सक्छ। तर एउटालाई राम्रो पारौँ अनि त्यसपछि अर्कोमा हात हालौँ, त्यसपछि अर्कोमा हात हालौँ गर्दै जाउँ भन्दै हामीले म 21 वर्षसम्म उपकुलपति भएँ। 21 वर्षसम्म हुँदाखेरि 11 जना मान्छे, म त भाइस चान्सलर भएँ। चान्सलर हुने मान्छे चाहिँ 11 जना, प्रधानमन्त्री चाहिँ मुलुकको प्रधानमन्त्री चान्सलर हुन्छ। 11 जना चान्सलरसँग काम गरेँ। 11 जना चान्सलरसँग काम गर्दाखेरि सबै पार्टीको चान्सलरसँग काम गरेँ। नेपालको सबै प्रमुख पार्टीहरूको त्यो पार्टीसँग। तर उहाँहरूले मलाई यो नगर उहाँ कहिले पनि भन्नु भएन, यो गर ल तिमीले गरेको ठिक छ गर भन्नुभयो। त्यो भनिदिने नै ठुलो सपोर्ट हुँदो रहेछ हामीलाई। खालि हामीलाई सिकाउनु परेको छैन कि हामीले जानेको कुरा तिमी गर न, सकेको जति गर भनेको त्यही नै सिकाइदिनु भयो नि। त्यस कारणले यो सबै भएको हुनाले मलाई
यो जुन पुस्तक मेरो हातमा परेको छ, म यो पुस्तकको बारेमा म कमेन्ट गर्न पाएको भए मलाई हुन्थ्यो। यो पुस्तक त तपाईँहरू मैले सँगसँगै पढ्ने भएँ। मैले पढेको छैन, यसलाई पढ्न पाएको छैन। त्यस कारण यसको बारेमा जुन मुख्य दायित्व मैले लिएको त्यो दायित्व निर्वाह त गर्न पाइनँ। तर फेरि यो मौका दिनुभएकोमा खुसी त व्यक्त गर्न पाउँछु नि। त्यो खुसी व्यक्त गर्दै अब मैले अलिकति म धुलीखेलमा बस्छु उताबाट, त्यहाँबाट आएको हुनाले म अलिक ढिलो आइपुगेँ। मैले त्यो कार्यक्रममा भनेको टाइममा आउन सकिनँ। अब त्यो फेरि अर्को म्यानेजमेन्टको कुरा गर्दाखेरि यहाँ म्यानेजमेन्टको दिग्गजहरू चाहिँ यहीँ देख्छु मान्छे। म म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ सबभन्दा नेपालमा म्यानेज गर्न फाइनेन्सियल रिसोर्सलाई म्यानेज गर्ने चाहिँ हामी खोज्छौँ। अनि हामी धेरै कुराले धनी छौँ, त्यसमा अब एनर्जीलाई म्यानेज गर्ने त्यो पनि जानेको छैन। ट्रान्सपोर्ट सिस्टमलाई म्यानेज गर्ने त्यो पनि हामीले जानेको छैन। एभाइलेबल रिसोर्सेसलाई म्यानेज गर्न अझ पनि हामीलाई निकै नै गाह्रो भइरहेको छ, तर गर्दैछौँ। अलि अगाडि चाहिँ बढिसकेका छौँ। त्यस कारणले हामीसँग छैन भन्ने होइन कि थुप्रै छ भन्ने हो, तर भएको कुरा नबिगारौँ। हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ प्रकृतिले दिएको वरदान, यति राम्रो मुलुक दिएको छ, त्यो सबभन्दा ठुलो हो। संस्कृतिले पनि हामी धेरै धनी छौँ। हामीसँग छैन, तर छैन भनेपछि मागेर खान खोज्दैनौँ, गरेर खान खोज्छौँ। गरेर खाने नेपालीहरू बाहिर चिनिएको के हो त भन्दाखेरि इनोसेन्ट छन्, असाध्यै राम्रो। उनीहरू चाहिँ निर्बोध छन्, इनोसेन्ट छन्। तर इनोसेन्ट भए पनि काम गर्नको निम्ति मेहनती पनि छन् भनेर बाहिर चिनिएको छ। माने दे आर भेरी हार्ड वर्किङ पिपुल भनेर चिनिएको छ। अब हार्ड वर्किङ पिपुल छ, नेचरले दिएको गिफ्ट छ। अब त्यसलाई चाहिँ हार्ड वर्किङ पिपुललाई उनीहरूले नयाँ स्किलले भरिदिउँ, नयाँ क्यापेसिटी भरिदिउँ। यो मुलुक चाहिँ कोरियाले 10-15 वर्षमा जति फास्ट डेभलप गर्यो, त्यस्तै किसिमको फास्ट डेभलपमेन्टको बाटोमा हामी पनि हिँड्नु पाऊँ, त्यही नै कुरा व्यक्त गर्दै म आफ्नो सानो बोल्ने मौका दिनुभयो, बोल्न पाएँ। अब बोल्न चाहिँ मैले भनिहालेँ, मभन्दा पहिले अहिलेको प्रेजेन्टलाई बुझेको मान्छेले बोलिएको भए हुन्थ्यो। म पास्टलाई बुझ्ने मान्छे परेँ, त्यही पनि मैले केही बोल्न पाएकोमा मौका दिनुभएकोमा र हाम्रो ओझाजीलाई म धन्यवाद दिँदै अहिले आजको मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हामी सबैको तर्फबाट पनि धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ हाम्रा अतिथि प्रोफेसर डाक्टर जो पूर्व उपकुलपति हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीको। यहाँको उपस्थिति नै हाम्रो लागि धेरै महत्त्वको कुरा सर। त्यसमाथि पनि यहाँका गहकिला विचार, अनुभवहरू अनि मार्गदर्शक भाव र महत्त्वपूर्ण उपस्थितिको लागि धेरै धन्यवाद ज्ञापन गर्दै अब हाम्रो एमडी मोहन ओझा सरबाट यो सानो कृतज्ञता स्वरूप यो टोकन अफ अप्रिसिएसन र ग्र्याटिट्युड यहाँलाई हामी सबैको तर्फबाट प्रस्तुत गर्दैछौँ। र यो बुक लिबर्टी अफ एचआर थट्स तपाईँहरूमा पनि एउटा कपी आइपुग्छ एकछिनमा। अजाइल लिडरसिपका जीवन्त उदाहरण यहाँहरूले सुनिहाल्नुभयो, धेरै कुरा अझ जान्नुहुन्छ। पुनः एकचोटि धन्यवाद यहाँलाई। थ्याङ्क यू सर, थ्याङ्क यू इन्डिड।